गुड मॉर्निंग फ्रेंड्स, माई सेल्फ दीपेन्द्र खत्री यूनिवर्सल क्राउन डायरेक्टर, वेलकम बैक टू माई चैनल स्टेज विजय पथ। वेस्ट विपथ में तपाईहरु बीचमा प्रश्न तलेर उपस्थित भएको छु। योगेश सरजी को क्वेश्चन्स लिँदै छु। पहिलो प्रश्न, गुड मॉर्निंग सर, सन्चै आरामै हुनुहुन्छ सर, मोटाउने कुनै उपाय छ सर बताइदिनु भनेर क्वेश्चन गर्नुभएको छ। यसको हल्का मैले जवाब लास्ट पिरियडमा पनि दिइसकेको छु। नम्बर वन त हामीसँग एउटा भ्रम छ, मोटाउनुको लागि कुनै यस्तो औषधि इन्जेक्सन अथवा केही भए हुन्थ्यो भनेर, यस्तो केही पनि हुँदैन। यदि छ भने यो तपाईँको लागि नोक्सानदेह हो, ठिक छ। त यो अप्राकृतिक तरिकाले यदि मोटाउने कोसिस गर्ने बढ्ने कोसिस गर्नुभएको छ भने भविष्य तपाईँलाई गाह्रो हुन्छ फेरि, ठिक छ। त बाँकी मोटाउने पातलो हिसाब भनेको के हुन्छ भने, मोटाउने पातलो हुने तपाईँको आफ्नै हातमा छ। पहिला त आफ्नो हातमा किन छ म भन्छु। मानौ तपाईँले बिहानदेखि बेलुकासम्म 2000 क्यालोरी खानुहुन्छ। यो क्यालोरी भनेको के हुन्छ, एक कप चिया पिउनु भएको छ भने त्यसमा लगभग 100 क्यालोरी हुन्छ तपाईँको। एक थाल भात खानुभएको छ, लगभग 500 क्यालोरी हुन्छ, ठिक छ। एक थाल भात लिँदै हुनुहुन्छ, ठिक छ, त 500 क्यालोरी भयो। त यसरी दिनभरमा जे जे तपाईँले खाँदै जानुहुन्छ, टोटल मानौ तपाईँले बिहानदेखि बेलुकासम्म 2000 क्यालोरी खानुभयो भने, अब तपाईँले यहाँ खर्च पनि गर्नुहुन्छ। मानौ 1 किलोमिटर हिँड्नुभयो तपाईँले, लगभग 50-100 क्यालोरी खर्च गर्नुहुन्छ है। त यस्तै तपाईँले खनजोत गर्नुहुन्छ, मतलब एउटा पुरै गरो खन्नुभयो, 500 क्यालोरी खर्च गर्नुभयो। फुटबल खेल्नुभयो 90 मिनट, लगभग 400-500 क्यालोरी खर्च हुन्छ। त यसरी दिनभरिमा पनि खर्च हुन्छ। यो जुन खर्च छ, यदि 2000 नै क्यालोरी भयो भने तपाईँ न मोटाउनुहुन्छ न तपाईँ पातलो हुनुहुन्छ, तपाईँ बिल्कुल मेन्टेन हुनुहुन्छ एकदम, ठिक छ। अब अर्को, 2000 क्यालोरी लिनुभएको छ, खर्च गर्नुभयो जम्मा 1500, काम गर्नुभएन, अल्छी पटे अल्छी, तपाईँ मोटाउनु हुनुहुन्छ। किनकि बचेको जुन तपाईँले खाएर जुन बचेको 500 जुन क्यालोरी छ, यो कहाँ जान्छ, तपाईँको फ्याटको रूपमा जान्छ। 2000 खानुभएको छ, अब खर्च गर्नुभयो फेरि 2500, मेहनत गर्नुभयो खानु कम खानुभयो, तपाईँ पातलो हुनुहुन्छ। किनकि जुन एक्स्ट्रा खर्च भएको छ, यो पनि त कहीँ न कहीँ हिसाब गर्छ त शरीरले, तपाईँको बोसोबाट शरीरबाट नै यो निकालेको हुन्छ, ठिक छ। त्यसो एक त तपाईँको मोटो पातलोको हिसाब भनेको खानेको हिसाब हो। अब अलिकति खानामा जोड दिनु, तरकारी मिठो बनाएर हुन्छ कि जे मिठो बनाएर हुन्छ कि, केसँग खाँदा तपाईँलाई राम्रो लाग्छ, अनि राम्रोसँग अलिकति धेरै खानु। अनि अर्को कुरो, कमसेकम दिनमा 3 टाइम त हामीले खान्छौँ नि, बिचमा पनि यदि भोक लाग्यो भने केही न केही खानु। भोक लागे बेला पानी पिएर चाहिँ नबस्नु। भोक लागे बेला यदि मोटाउँछ भने भोक लागे बेला पानी पिउने, जुस पिउने, यस्तो गर्नुको सट्टा केही न केही खानु होइन। कार्बोहाइड्रेटयुक्त चिजहरू खानु, अन्नले बनेको चिजहरू खानु होइन। गुलियो चिज खानु मनपर्छ भने गुलियो चिज खानु, त्यसमा धेरै क्यालोरी हुन्छ। चिल्लो चिजहरूमा धेरै क्यालोरी हुन्छ, गुलियो चिल्लोमा धेरै क्यालोरी हुन्छ, त्यो खानु। त्यसो गर्नु भने बिस्तारै तपाईँ मोटाउन सक्नुहुन्छ। अब प्रश्नहरू छ सर, खाँदा खाँदै पनि हुँदैन, यसको मतलब डाइजेस्ट भएको छैन, राम्रोसँग प्रपरली डाइजेस्ट भएको छैन। प्रपरली डाइजेस्ट भएको छैन भने त्यसको लागि चाहिँ तपाईँलाई उपाय बताउँछु। पहिला त तपाईँले नुनी लिनु, खाना खानुभन्दा आधा घन्टा पहिले नुनी लिनु, मन तातो पानीमा, ठिक छ, आधा एक घन्टा पहिले। त्यसपछि एलोभेरा लिनु, खाना खाएपछि चाहिँ एलोभेरा खाना खाएपछि बिहान बेलुका 2 पटक यसलाई लिनु। तेस्रो, नुनी एलोभेरा अनि अर्को आँवला पनि लिँदा हुन्छ, आँवला, ठिक छ। त यो 3 प्रोडक्ट चाहिँ तपाईँले खानालाई लिन सक्नुहुन्छ। अनि बाँकी मस्त अलिकति डाइट प्लान गर्नु, डाइट गर्नु, डाइट खानु, खाना खानु, त बिस्तारै तपाईँको अलरेडी अवश्य बिस्तारै वेट बढ्न थाल्छ, वेट गेन हुन थाल्छ, अनि यसरी बढेको वेट तपाईँलाई राम्रो पनि हुन्छ। अर्को कुरो, तपाईँ मेरो फ्याट नबढोस्, वेट चाहिँ बढोस् फ्याट नबढोस् भन्न चाहनुहुन्छ, स्लिम पनि देखियोस् म अलिकति राम्रो पनि देखियोस् भन्न चाहनुहुन्छ भने फेरि प्रोटिन पाउडर युज गर्नु। प्रोटिन जब पनि भोक लाग्छ त्यति बेला प्रोटिन पाउडर युज गर्नु, दुधमा राखेर घोलिदिएर पिउँदा पनि हुन्छ, दुधमा 1-2 चम्चा चिनी घोलेर पनि लिँदा पनि हुन्छ। त यसरी लिनुभयो भने तपाईँले बिस्तारै आफ्नो वेट गेन गर्न सक्नुहुन्छ, वेट बढाउन सक्नुहुनेछ। डेली जेके सरको क्वेसन छ सर, मेरो खुट्टामा धेरै पसिना आउने, काखी मुनि पनि पसिना आउने हुन्छ, यसको समाधानको लागि हाम्रो भेस्टिजमा के छ। अब यो पसिना आउने भने तपाईँलाई मात्र होइन, मलाई पनि आउँछ, सबैलाई आउँछ, ठिक छ। कसैलाई धेरै आउँछ, कसैलाई कम आउँछ, काखी मात्र होइन कहीँ पनि, कसैलाई चाहिँ धेरै पसिना आउँछ, कसैलाई कम आउँछ, यो शरीरको अलग अलग प्रकृति हो है। त यो प्रकृतिलाई तपाईँले धेरै काट्न सक्नुहुन्न, ठिक छ। हँ, अब पसिनाको कारणले पसिना धेरै आयो, आउनु दिनु केही छैन, कपडा सपडा राख्नु, अलिकति कपडालाई धुनु, कुहिएर नबस्नु बास, यति मात्र हो। अनि अर्को कुरो, गराउँछ भने पर्फ्युमहरू युज गर्नु, नुहाइसकेपछि भर्खर त काखी मुनि पनि शरीरमा पनि डियो युज गर्नु, डियोड्रेन्ट छर्किनु पुरा, अनि त्यसपछि कपडा बाहिरबाट पनि तपाईँले पर्फ्युमलाई युज गर्न सक्नुहुन्छ। त एउटा त सिम्पल यो उपाय छ होइन। त बाँकी पसिना
आवश्यकता भन्दा धेरै गयो भने शरीरमा कमजोरी आउँछ हो त्यसको लागि त्यसलाई मेन्टेन गर्नको लागि चाहिँ तपाईँले नोनी अनि स्पर्लिना यसलाई प्रयोग गर्न सक्नुहुन्छ नौनीलाई खाना खानुमा आधा घन्टा पहिले बिहान बेलुका दुईपटक र स्पर्लिनालाई खाना खाएपछि बिहान बेलुका दुईपटक यो दुईवटा प्रडक्ट्सलाई प्रयोग गर्नुभयो भने जुन त्यसमा कमजोरी आउनसक्छ त्यो मेन्टेन हुन्छ अनि पर्याप्त रूपमा पानी पिउनु कमसेकम 2-3 लिटर पानी पिउनु है त बिस्तारै तपाईँको समस्याको समाधान अवश्य हुन्छ यसलाई प्रयोग गर्नुहोला त्यस्तै टिका ओजाजीको क्वेसन छ टेकराजी ओजाजीको क्वेसन छ दिमागको नसा सुकेर होस् नहुने भएकोले यसबाट मुक्ति पाउनु के गर्नुपर्छ भन्नुभएको छ दिमागको नसा यदि सुकिया छ भने दिमागको नसालाई एक्टिभ गर्ने प्रडक्ट्सहरू लिनुपर्ने हुन्छ त्यसमा एक त नुनी हुन्छ नुनी लिँदा हुन्छ खाना खानु दादा बिहान उठ्दा दुईपटक अर्को फ्ल्याक्स ओइल दिँदा हुन्छ फ्ल्याक्स ओइल अथवा क्रिल ओइल ठिक छ फ्ल्याक्स ओइल दिँदै हुन्छ भने बिहान दिउँसो बेलुका 3 पटक र क्रिल ओइल दिँदै हुन्छ भने बिहान अथवा बेलुका 1 पटक तपाईँले लिन सक्नुहुनेछ ठिक छ त एक त नोनी अनि अर्को फ्ल्याक्स ओइल अर्को तेस्रो तपाईँले ज्ञानोदरमा दिन सक्नुहुन्छ ज्ञानोदरमा ठिक छ ज्ञानोदरलाई बिहान दिउँसो बेलुका 3 पटक पर्याप्त रूपमा पानी पिउनु किनकि दिमागमा माइन्डमा अधिकांश भनेको पानी हुन्छ प्रपरली पानीको सप्लाई भइरहेको छैन ठिक छ त यसको लागि तपाईँले यो 3 प्रडक्ट्सलाई प्रयोग गर्नु पर्याप्त रूपमा पानी पिउनु पहिलेदेखि तपाईँको पानी पिउने गलत बानीको कारणले अथवा पानी पिउने बानी नभएको कारणले यस्तो प्रकारको समस्याहरू बढिरहेको हुन्छ सो तपाईँले यो हेबिटलाई बनाउनु यो प्रडक्ट्सहरू प्रयोग गर्नु डेफिनेटली तपाईँले बेस्ट रिजल्ट प्राप्त गर्न सक्नुहुन्छ हेलो गुड मर्निङ सर सिकल सेल एनिमियाको बिरामी कुन सप्लिमेन्ट्सले दिने हो अब यसमा रगत नसामा ब्लकेज बन्छ रगतको फ्लोलाई रोकिदिन्छ यस्तो प्रकारको यो समस्या हुन्छ यसको लागि तपाईँले दिने भनेको यही नै हो लगभग एनिमिया लमसम त्यस्तै समस्या भयो त्यसको लागि एक त फ्ल्याक्स ओइल दिनु खाना खाएपछि बिहान दिउँसो बेलुका तपाईँले फ्ल्याक्स ओइल प्रयोग गर्न सक्नुहुन्छ अर्को ज्ञानोदरमा पनि दिँदा हुन्छ अनि तेस्रो अर्को तपाईँले कुर्कुमिन प्लस पनि दिँदा राम्रो हुन्छ यो 3 प्रडक्ट्सलाई दिनुभयो भने बेटर हुन्छ कुर्कुमिन प्लसलाई खाना खाएपछि बिहान बेलुका 2 पटक क्यानोदोर्मालाई 3 पटक दिँदा हुन्छ फ्ल्याक्सोलाई पनि 3 पटक दिँदा हुन्छ पर्याप्त रूपमा पानी पिउनु तपाईँले बेटर रिजल्ट महसुस गर्न सक्नुहुनेछ रोशन भण्डारीजीको क्वेसन छ सर यस्तो भिडियो फेरि ल्याउनु होला है सर भनेर भन्नुभएको सुझाव दिनुभएको छ अवश्य फेरि होइन दिनमा 3 पटक आउँछ बिहान 7:15 बजे दिउँसो 12:15 बजे बेलुका 5:15 बजे अब तपाईँको एटेन्डेन्स चाहिँ रेगुलर छ कि छैन बस यति मात्र हो है अलग अलग हर व्यक्तिको अलग अलग सवालहरू क्वेसन हुन्छ त्यसमा तपाईँको पनि समाधान हुनसक्छ अल्छी नगरिकन हेर्नुभयो भने सबै राम्रै भयो अब बाँकी बिचमा अल्छी गरेर छोड्नु भयो भने चाहिँ मेरो मेहनत पनि गई भैँस पानीमा भने जस्तो हुन्छ फेरि त यो चाहिँ ध्यान राख्नुहोला युजर लमसमजीको क्वेसन छ हेलो सर गुड मर्निङ नमस्कार सर मैले फास्ट स्टार्टदेखि सुरु गरेको 16 पुग्नलाई कति पिबी ल्याउनु पर्छ अब त्यही हो फास्ट स्टार्टदेखि सुरु गर्नुभयो मतलब अब फास्ट स्टार्टमा कति पिबी गर्नुभयो कमसेकम 282 पिबी चाहिन्छ होइन 300 पिबी गर्नुभयो कि 282 पिबी गर्नुभयो कि अब 16% पुग्ने भनेको चाहिँ 16% पुग्नको लागि कति चाहियो 5500 पिबी चाहियो अब यही हो सो 5500 हामीले 282 गर्नु है जति पनि छ कति भयो 8 अनि 2 5228 लम्सम ठिक छ यति पिबी तपाईँलाई चाहियो 18 होला सरी 5218 यति पिबी तपाईँलाई चाहियो यति पिबी भएपछि तपाईँ बल्ल 16% पुग्न सक्नुहुन्छ अथवा 4500 पिबी एकै महिनामा 4500 गर्नुभयो भने पनि तपाईँ 16% पुग्न सक्नुहुन्छ त एकै महिना 4500 पिबी गर्नु या त तपाईँले 5218 पिबी लमसम गर्नु तपाईँ 16% पुग्न सक्नुहुनेछ यसको अर्को कुनै पनि विकल्प छैन त साथीहरू यो भिडियो पनि आवश्यक छ यसलाई म यहीँ पुरा गर्दैछु जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट दिए टिभी अफ नयाँ हुन्छ सब्सक्राइब गर्नु साइड मेरो बेलकन अरमा गएर क्लिक गर्नु बेल पुरा एन्डमा लाइक गर्नु आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला थ्याङ्क यू भेरी मच थ्याङ्क यू विश यू वेल्थ